प्रिभियस च्याप्टरमा हामीले यो मेन्युको पार्ट सिधायौं। अब हामी यतापट्टिको पार्टमा जाउँ। यो पार्टमा यो पार्ट भयो। यो भन्नाले यो p ट्याग को पार्ट भयो। अब हामी CSS मा हेरौँ है त। CSS मा style.css खोलौं। हाम्रो यतिसम्म बनिसकेको छ CSS। अब हामी p ट्याग को लागि कोड गरौँ। यो कपी गरेर यो गरौँ। h1 ट्यागलाई p ट्याग राखौं। त्यसपछि font size font size 16 राखौं। अहिले हामी यो कमेन्ट गर्छौं। यो कमेन्ट गर्ने भन्नाले यो डिसेबल गर्ने हो। यो छन् त यही कोड हुन्छ, यो डिसेबल हुन्छ। कन्ट्रोल सेभ गरौँ। अब ब्राउजरमा हेरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो सबै व्हाइट कलर आएको छ। अब अरु पेजेसहरुमा पनि हेरौँ है त। अबाउटमा यहाँ पनि व्हाइट कलर आएको छ। यो अबाउटमा यहाँ चाहिँ नि अब किन अबाउट अस चाहिँ नि ब्ल्याक कलर आएको छ यो हेरौँ है त। इन्डेक्स फाइलमा जाउँ। सरी इन्डेक्समा हैन अबाउटमा। h2 ट्याग h2 ट्याग हामीले डिफाइन गरेका छैनौं, त्यसैले त्यो ब्ल्याक कलर आएको हो। अब h2 ट्याग पनि यसरी नै योलाई कपी गरौँ। अब h2 ट्याग पनि मैले कपी गरे। यो प्याडिङ चाहिँ अहिलेको लागि डिसेबल छ र फन्ट साइज 26 छ। रिफ्रेश गरी हेरौँ। अब रिफ्रेश गर्दाखेरि यस्तो आएको छ। फन्ट साइज ठिकै छ। h1 ट्याग हामीले कहाँ राखेको रहेछौँ भन्दै प्रिभियस च्याप्टरमा यसको लागि होला h1 ट्याग। टेक्स्ट फाइलमा जाउँ। h1 ट्याग हो, त्यसको लागि हो। h1 ट्यागमा पनि हामी फन्ट साइज डिफाइन गरौँ। h1 ट्यागमा 26 भन्दाखेरि यसमा 46 हाल्दियौँ। अलि ठुलो भएछ, ठिकैको भएको छ। अब कन्ट्याक्टमा पनि यस्तो फन्ट चेन्ज भएको छ। अब हामीलाई यहाँ प्याडिङ पनि चाहिन्छ। यो धेरै कुनापट्टि टक्रियो। अब हामी प्याडिङ टपको लागि चाहिँ हामी अब अहिलेको लागि 0 नै राखौं। लेफ्टको केही चलाउनु परेन। बटममा पनि केही नचलाउँ अहिलेको लागि। र राइट यो लेफ्टमा अघि राइटमा हामीले 0 राख्यौं। अब लेफ्टमा चाहिँ हामी 20 राख्छौं। रिफ्रेश गरी हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ अब रिफ्रेश गर्दाखेरि यता अलिकति ग्याप आएको छ। यहाँ पनि हुन त अलिकति ग्याप छोड्दा खासै फरक पर्दैन। टपमा पनि 20 राख्दियौँ र बटममा पनि अहिले होस्। अलिकति यहाँ ग्याप देख्दाखेरि राम्रै देखिन्छ। बटममा किन भन्दाखेरि बटममा हामीले यसबाटै मिलाउँछौँ। र p ट्यागमा पनि हामी अब अलिकति प्याडिङ राख्छौँ किनभने दायाँ बायाँ प्याडिङ भयो भने यो अलिकति राम्रो देखिन्छ अझै। यो टेक्स्ट अलाइन हामीलाई चाहिएन। यसमा टपमा 20 नै राखौँ। त्यसपछि राइटमा 20 भयो। बटममा 20 नै राखौँ र लेफ्ट साइडमा पनि 20 नै राखौँ। अब रिफ्रेश गरी हेरौँ। यस्तो देखिएको छ। यहाँ चाहिँ नि अब धेरै नै ग्याप देखिएको छ किन भन्दाखेरि बटममा पनि हामीले 20 लेफ्ट छोडेका छौं भने टपमा पनि 20 छोडेका छौं। त्यसैले अब बटममा चाहिँ अहिलेको लागि 0 नै राख्दियौँ। 1 2 3 त्यसो गर्दा ग्याप चाहिँ ठिक आउँछ। यतिको भएको छ। यो पनि अलिकति बढी जस्तो देखिन्छ। त्यसको लागि टपमा चाहिँ हामी अहिलेको लागि 10 नै राखौँ। अलि ठिकैको देखेको छ। र यो फन्ट धेरै नै सानो भयो। अलिकति ठुलो बनाऊ। 18 कसैले 14 पनि राख्छ। ठिकैको देखिएको छ। अब हामी अब यसमा फन्ट फ्यामिली पनि डिफाइन गरौँ। फन्ट फ्यामिली यो राखौँ S2
त्यसपछि यसमा अब हेरौँ यो धेरै नै बोल्ड भयो राम्रो लागेन मलाई यो अब अर्को राखौँ यसमा यो रिप्लेस गरिदिउँ यसलाई र यसलाई यो फन्ट पनि हुन्छ यो फन्ट कुनै केसेसमा चाहिँ नि अलिकति फन्ट ठुलो बनाएर त्यो टेस्ट नर्मल अथवा त्यस्तै केही हाइलाइट गर्नुपर्ने केसेसहरुमा चाहिँ यो फन्ट पनि राम्रै देख्छ रिफ्रेश गरौँ यो ठिकैको देखिएको छ हेर्न सक्नुहुन्छ अब यता यो बराबर निकाल्नु पर्ने छ भने चाहिँ त्यो जस्टिफाई गर्नुपर्छ यस्तो यहाँ जस्तै त्यसको लागि चाहिँ हामीले टेक्स्ट अलाइन जस्टिफाई भनेर एउटा कोड राख्नु पर्ने हुन्छ टेक्स्ट अलाइन जस्टिफाई अब रिफ्रेश गरी हेरौँ यहाँ बराबर आएको छ अब राम्रो देखिन्छ अझै अब हामी यहाँसम्म आयौँ अब हामी टेबल कोडमा जाउँ है त टेबलको एउटा कोड लेखौँ अनि यो टाइप गर्दा टाइम लाग्ने भएकोले किन पेस्ट गरेर देखाएको हो पहिला लेखेर कपी गरेर पेस्ट गरेर देखाएको हो अब आउटपुट हेरौँ यहाँ हेर्न सक्नुहुन्छ अब यो टेबलको विड्थ चाहिँ नि सबै 100% आयो अब हामी टेबलको बोर्डर राख्छौँ यो राख्यौँ सेभ रिफ्रेश गरी हेरौँ अब यहाँ हेर्न सक्नुहुन्छ रिफ्रेश गरिसकेपछि यो टेबलको बोर्डर आएको छ अब हामीले यहाँ पनि बोर्डर चाहिने भएदेखि यस्तो गर्न सक्छौँ हामीले स्ल्यास सरी कमा टीटी अब रिफ्रेश गरौँ यहाँ पनि बोर्डर आएको छ पछि हामीले यो हटाउन पनि सक्छौँ अहिलेको लागि यो बोर्डर नै राखौँ यसमा हामी अर्को एउटा कोड थप्न सक्छौँ टीआर ओभर background color is equal to black रिफ्रेश गरी हेरौँ यहाँ हेर्न सक्नुहुन्छ माउस लाँदाखेरि यो ब्याकग्राउन्ड चाहिँ ब्ल्याक भयो यसमा हामी अर्को एउटा काम गर्छौँ यो बोर्डरलाई 0 बनाउँछौँ बोर्डर त्यसो राख्दाखेरि राम्रो चाहिँ देखिँदैन बुझाउनको लागि मात्र देखाएको हो अब यहाँ हेर्न सक्नुहुन्छ अझै बेटर देखियो अघिभन्दा यसमा तपाईले यो एकदम सादा जस्तो लागेको खाली खाली जस्तो लागेको छ भने एउटा काम चाहिँ हामीले गर्न सकिन्छ यसलाई अझै योभन्दा एट्र्याक्टिभ बनाउनको लागि चाहिँ बोर्डर राख्दाखेरि चाहिँ अलिकति फोर जस्तो देखियो अब यसमा एउटा कोड म लेख्छु पज गरेर लेख्छु अब यो कोड एउटा छ यो कोड राख्न सक्नुहुन्छ कन्ट्रोल सेभ गरेँ मैले यो कोड राखिसकेपछि चाहिँ नि अलि छुट्टै आउँछ यो कलर जुन कलर कोड छ यो चाहिँ ग्रीन कलरै हो हामीले माथि डिफाइन गरेका छौँ यहाँ माथि टपपट्टि डिफाइन गरेको यही कलर कोड हो अब रिफ्रेश गरिदिउँ यस्तो देखिएको छ अहिले चाहिँ अघिभन्दा अलिक बेटर देखिएको छ र अब यो यसरी छुटाउँदाखेरि यो लाइन यसरी छुटाउँदाखेरि यो ओभर कलर चाहिँदैन यो नराख्नु भए पनि हुन्छ किनभने यो लाइन राखेपछि यो क्लियर देखिन्छ यसरी नै राम्रो पढ्ने मान्छेले पनि सजिलो हुन्छ र यो तीनटा मात्र भएकोले यस्तो देखिएको हो यसमा अलिकति एड गरेर फर इक्जाम्पलको लागि मात्र म एड गर्छु यसमा मैले अलिकति थपेँ अब यसलाई प्रेस गरौँ यस्तो देखिन्छ अलि धेरै डेटा भएको ठाउँमा चाहिँ यसो देखिन्छ अलि राम्रो देखिन्छ अघि भन्दा अलि अलि राम्रो जस्तो देखिन्छ र यसमा ब्याकग्राउन्ड कलरहरू अरू पनि राख्न सकिन्छ टेबलको ब्याकग्राउन्ड कलर पनि हामीले यहाँबाट राख्न सक्छौँ ब्याकग्राउन्ड कलर अलिक व्हाइट नै राखौँ व्हाइट राख्दाखेरि हाम्रो फन्ट चाहिँ सबै हराउँछ किनभने हाम्रो फन्ट पनि व्हाइट कलर छ यहाँ हेर्न सक्नुहुन्छ
ब्याकग्राउन्ड कलर व्हाइट गर्दाखेरि हाम्रो सबै हराएको छ यसरी कलर पनि चेन्ज गर्न सकिन्छ म यसलाई रिभर्स गर्छु जेट अब यहाँसम्म आइसक्यौं अब यो एउटा पनि मिलाउँ यो मिलाइसकेपछि हाम्रो अब फुटरको पार्ट मात्र बाँकी हुन्छ यसलाई चाहिँ अब हामी अलि राम्रो देखिने गरी राखौं यो मिलाउनुको लागि चाहिँ युट्युबको कोड हो यो हामी उस्तरबाटै मिलाउँछौं यसमा हामीले विथ 560 डिफाइन गरेका थियौं यो बाइ डिफल्ट पनि 560 नै होला लगभग बाइ डिफल्ट पनि यो 100% आउँछ सर्टेन साइज दिएको हुन्छ यसमा अब हामी 100% डिफाइन गरौँ यसमा यस्तो आएको छ अब यो मोबाइलमा चाहिँ नि 100% नै हुन्छ यो डेस्कटपमा चाहिँ अलिकति यो धेरै लामो भएको जस्तो देखिन्छ अब यसलाई म्यानेज गर्नलाई हाइटमा हामीले 515 राख्दियौं प्रेस अहिले अलि राम्रो देखियो यसरी पनि गर्न सकिन्छ अथवा सानो साइजको पनि राख्न सकिन्छ सानो साइजमा यसो देखिएको छ यो साइडमा हामीले डिप राखेर पनि मिलाउन सक्छौं अहिलेको लागि हामी यतिमा मात्र जान्छौं एकैचोटी धेरै सिक्न खोज्यो भने धेरै कन्फ्युज हुन्छ स्टेप बाइ स्टेप सिक्दाखेरि चाहिँ राम्रो हुन्छ यो हामी डिप राखेर यता पनि मिलाउन सक्छौं अथवा यही टेबल कोड अथवा पी ट्याग राखेर पनि मिलाइदिन सक्छौं जस्तै कि मैले पी ट्याग राख्दिएँ यो आइफ्रेमको वरिपरि तर यो पी ट्याग राखेर यसो गर्ने चाहिँ यसरी होइन डिप राखेर गर्ने हो तर हेरौँ अब हेरौँ आउटपुट यहाँ हेर्न सक्नुहुन्छ पी ट्याग राखेपछि दायाँ बायाँ यहाँ ग्याप भएको छ यसमा पनि पी ट्याग राखेर मिलाउन सकिन्छ तर यसरी चाहिँ नगरौँ हामी अहिलेको लागि यो यसरी भन्दा नि डिप राखेर हो र सर्टकट गर्दाखेरि अब सानो एउटा साइड बनाउनु छ आफैले बनाउनु छ अब यो चलिराख्ने टाइम छैन भनेदेखि चाहिँ इन्फर्मेसनको लागि मात्र हो गुगलमा ऱ्याङ्किङहरूको त्यस्तो केही मतलब छैन भनेदेखि चाहिँ यसरी पनि सरसर बनाउन सकिन्छ छिटो इन्फर्मेसन मात्र फ्लो गर्ने हो भने अब त्यो वेब स्ट्यान्डर्ड भन्दा पनि अब यो कसरी छिटो हुन्छ त्यसरी गर्न सकिन्छ त्यसपछि अब सब्सक्राइब माई च्यानल एउटा पनि राखौँ अब यसमा चाहिँ नि S2 ट्याग रहेछ यसलाई S3 ट्याग बनाऊ किन भन्दाखेरि म भन्छु अहिले S2 ट्याग हामीले माथि नै अलरेडी राखिसकेका छौं S3 मा चाहिँ दुईटा हुने भयो ट्याग युज गरेर यो राखौं S3 अब हामीले यहाँ डिफाइन गर्नु पर्यो S3 मैले किन भनेको भन्दाखेरि S2 मा चाहिँ हामीले यो लेफ्टमा राखेको छौं र हामीले S3 मा चाहिँ सेन्टरमा राख्छौं यसलाई सेभ गरौँ अब रिफ्रेश गरी हेरौँ यहाँ हेर्न सक्नुहुन्छ सब्सक्राइब माई च्यानल आई लभ नेपाल यता आएको छ अब यो लिंकमा कलर चेन्ज गर्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ अब S3 मा पनि हामीले यही हाल्यौं यही कोड हाल्यौं S3 भयो S3A भन्नाले S3 मा जुन हाइपरलिंक हुन्छ नेक्स्ट ट्याबको त्यसको यो हाइपरलिंकमा येलो कलर राखौं यसमा अब हेरौँ अब हेर्न सक्नुहुन्छ यहाँ सब्सक्राइब माई च्यानल आएको छ अघिनको त्यो कलर हटेको छ S3 मात्र भयो भने चाहिँ यो भयो प्लेन S3 भयो अनि यो जुन हाइपरलिंक छ हाइपरलिंक भएकोमा चाहिँ S3A भनेर चाहिँ यो डिफाइन गरेको हो अब यो अन्डरलाइन आएको छ त्यसको यसलाई पनि हटाउँ टेक्स्ट डेकोरेसन
अन गरिदिउँ। यो अन्डरलाइन हटेको छ, अलि राम्रो छ। अब माथिदेखि फेरि एकचोटि हेरौँ, सरर हेर्दै आउँ। अब लगभग कम्प्लिट भएको छ। नेक्स्ट पार्टमा हामी फुटर गर्छौँ र त्यसपछि अरू केही कुरा थप्ने पर्ने कुराहरू हामी थप्दै जान्छौँ र अर्को यसमा पनि हेरौँ, अरू पेजेसहरू पनि हेरौँ। लेखिएको छ सोर्स कोडको लागि @nepal.net/web मा जानु होला। त्यसपछि वेबसाइट डिजाइनिङ कोर्स इन नेपाली विथ सोर्स कोडमा क्लिक गर्नु होला। त्यसपछि म यता हालिदिन्छु CSS पार्ट 2 को चाहिँ आइसकेको छ। यसमा यो अब आजको च्याप्टरको चाहिँ म एकैछिनमा अपलोड गरिदिन्छु। थ्यांक यू।